श्री स्वस्थानी व्रत कथा आठौं अध्याय अतः अष्टमो अध्याय दक्ष यज्ञ विध्वंस उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, विष्णु भगवान संग्रामबाट अन्तर्धान भएपछि बाँकी बचेका देवता यक्ष, गन्धर्व, किन्नर र दैत्य सबै हाहाकार गरेर 10 दिशातिर भागे। ती परस्परमा भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्र लिई विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे, त्यस्ता नारायण पनि भागे। अब हाम्रो क्षुद्र पराक्रमले के होला, तस्मात् अब आफ्नो प्राण रक्षा गर्नु नै उचित हो भन्दै 10 दिशा भागे। नारायण सहित देवता, यक्ष, गन्धर्व, नाग आदि आफ्नो जीवन बचाई भएको देखेर वीरभद्रले नागले झैँ निश्वास फेरी, वर्षाकालको मेघ गर्जे झैँ गर्जी, तत्काल दक्षको टुप्पी समाती भूमिमा ढलाई बोध गराए। हे पापिष्ट दक्ष, तैँले महादेवको अनेक निन्दा गरिस्, आफ्नी छोरीको हत्या गरिस्, तँ जस्तो पापी यस संसारमा खोजे पनि पाइन्न। त्यो बौलाहा हो, उसलाई नडाके मलाई के होला भनी त्रिलोकका ईश्वरको निन्दा गरिथिस्। अब यस वखतमा तेरा रक्षक ज्वाइँहरू कता गए? तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शङ्कर नै पुरा गराउन्। अब तँलाई पनि यही यज्ञमा होम्न सके हामीलाई सन्तोष होला भनी अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले दुष्ट संहार गरेको देखि नन्दी, भृङ्गी, चतुष्षष्ठी, योगिनी, भूत, प्रेत, विषम, ज्वर र महाकाली आदिले प्रसन्न भई शिव नन्दक दक्ष प्रजापतिको नाश गर्यो। धन्य धन्य वीरभद्र, तिमी समान वीर यस संसारमा हुन दुर्लभ छ भनी स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना पतिको शिर यज्ञ कुण्डमा होमिदिएको देखेर अत्यन्त अधैर्य भई ठुलो हावा चल्दा केराको थाम ढले झैँ पृथ्वीमा ढली मूर्छा परिन्। केही बेरमा चेष्टा आयो र शोक गर्न थालिन्। हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याइ कथा गयो। जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो। हे मूढ, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू मृत्युमा प्राप्त भयो, मेरो यो गति भयो भनी अनेक प्रकारले शोक गरेर वीरभद्रसित प्रार्थना गरिन्। हे ईश्वर, मेरा पति दक्ष प्रजापति अज्ञानी, मूढ र अभिमानी पनि हुन्। तिनलाई कुनै चेष्टा पनि थिएन त्यस्ता मूढको नाश गरी हजुरको के कीर्ति होला। मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफैले संहार गर्नु अनुचित हो। सृष्टि स्थिति संहार गर्ने महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि मध्य अन्त्य नभएका वर्मा विष्णु शिव जे भने पनि तिमी नै हौ। हे भक्त वत्सल, मेरो मुख हेरी मेरा स्वामीको सबै अपराध क्षमा गरेर जीवन दान दिई मलाई सौभाग्यवती बनाउनुहोस् भनेर स्तुति गरेको इन्द्रादि देवताहरूले सुनि आकाशबाट पुष्प वृष्टि गरी, हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवन दान दिई बिरणीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणी गरे। देवताहरूले त्यस्तो आग्रह गरेको र बिरणीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो र बिरणीतर्फ हेरी वीरभद्रले भने, हे बिरणी, तिम्रो स्तुतिले म प्रसन्न भएँ र तिमीलाई स्वामी वर दिन्छु। तर तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा होमिसकेँ। अब यज्ञमा बलिदिएको बोकाको शिर जोडेर जीवित पारिदिन्छु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गर्यो, अतः यो पशु हो, यसैले पशुकै टाउको जोडिदिन्छु। यस्तो वीरभद्रको वचन सुनि बिरणीले हुन्छ भनी अञ्जली जोरी उभिरहिन्। अनि वीरभद्रले यज्ञशालाबाट बोकाको टाउको मगाई पछिल्लोतिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई जिलाइदिए। दक्ष प्रजापति जीवित भएपछि बिरणीले मनमा सन्तोष मानि छाग मुख अर्थात् बोकाको टाउको भएका स्वामी सहित भई वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरी आफ्नो घर गए। यता वीरभद्र र महाकाली पनि देवता, यक्ष, गन्धर्व, किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी, भृङ्गी, चतुष्षष्ठी, योगिनी, भूत, प्रेत, पर्वतगण समेत त्यहाँबाट अन्तर्धान भई कैलाशमा पुगी शिवजीलाई दण्डवत प्रणाम गरेर, हे ईश्वर, हजुरको आज्ञा अनुसार
दक्षको यज्ञ विध्वंस पारी। देवता यक्ष गन्धर्व र उसका समस्त रक्षक मारी दक्षको शिर छुट्याई अग्निकुण्डमा होमिसकेपछि उसकी स्त्री बिरणीले आफ्ना स्वामी मरेको देखि सारे दिन भावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको टाउको ल्याएर पछाडि मुख फर्काई जोडेर दक्ष प्रजापतिलाई झिलाइ आए भनी विन्ती गरे र महादेव प्रसन्न भई हे वीरभद्र हे महाकाली तिमीहरू धन्य रहेछौ म प्रसन्न भएँ यति भनी ती दुवैलाई आफ्नो शरीरमा लिन गराए। त्यसपछि महादेवले प्राणप्रिया सतीलाई सम्झे। दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सती देवीलाई देखि। हे सती कैलाश सुन्दै तुल्याई मलाई एक्लै छोडेर कता गयौ भन्दै साह्रै नै अधैर्य भई वृक्ष ढले झैँ भूमिमा लडी मूर्छा परे। केही बेरमा चेत आयो र हे प्यारी अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ भयो मलाई एक क्षण पनि एक्लै नछाडी मेरै मुख्यान्जी बसेर मैले भनेका कथा पुराणहरू सुनिरहन्थ्यो मेरो वचन नमान्दा तिम्रो यो गति भयो म यस स्थितिमा पुगेँ भन्दै मुर्कीले छाती ठोकी। वर्षाकालमा आकाशबाट पानी परे झैँ मोतीका दाना जस्ता आँसुका ढिका खसाली फेरि विलाप गर्न लाग्नुभयो। हे प्रिय म कतै गएर आउँदा सुनको कमण्डुलु लिई गोडा धोइदिन आउँथ्यो। हे प्यारी मेरो खाने वस्तु भनेर बिस भाङ धतुरो मेरा स्वामीले खाने वस्तु भनेर जतन गरिराख्दथ्यो अब को राखिदेला तिमी बिना मेरो चित्त कसरी स्थिर होला यसरी भन्दै कहिले काखमा लिने कहिले अङ्कवाल गरी कहिले मुहाई खाने कहिले छातीमा हात राख्ने कहिले सतीदेवीको हात समाइ आफ्नो छातीमा राख्ने यसरी अनेक प्रकारका शोक गरी सतीदेवीको मृत शरीर पिठ्यूमा बोकी बौला जस्तै भएर पृथ्वी भ्रमण गरी हिँडे। महादेवले पीठमा बोकेकी हुनाले गलित वा दुर्गन्धित केही पनि भएनन् केवल निदायकी जस्ती भएर रहिन्। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वराय वर्त कथायम दक्ष यज्ञ विध्वंस वर्णनम नाम अष्टमो अध्याय नवौं अध्याय अथ नवमो अध्याय सती अङ्ग पतन उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि त्यहाँ पछि इन्द्रादि समस्त देवताहरू महादेवले सतीदेवीलाई त्यसरी पीठमा बोकेर पृथ्वी भ्रमण गरेको देखेर वैकुण्ठ गएर विष्णु भगवान्सित विन्ती गरे। हे परमेश्वर महादेवले शोक गरेको देखेर दुखी नहुने यो समस्त ब्रह्माण्डमा एउटा जीव पनि पाइने छैन हजुरले यो ब्रह्माण्डको रचना गर्ने र शिवजीले रक्षा गर्ने हो हजुर दुईले नगरे विश्वको सुरक्षा कसले गर्ने। यस बखत शिवजी दक्षको यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिरहेका छन् जबसम्म सतीदेवीको मृत देह रहला तबसम्म शिवजी भ्रमण गरि नै रहन्छन्। अब हजुरको मायाले माखा वा झिँगा सृष्टि गरी औँसा वा किरा पारी सतीदेवीको अङ्ग गलाएर पतन गराइदिनुहोस्। सकल देवताको यस्तो विन्ती सुनि विष्णुबाट आज्ञा हुन्छ हे देवता हो तिमीहरूको कल्याणका लागि म आफ्नो मायाले झिँगा उत्पन्न गरी औँसा पारी सतीको देह गलाई पतन गराउँला यसमा शङ्का नगरे अब तिमीहरू अमरावती जाओ। भगवान विष्णुको यस्तो आश्वासन पाएपछि देवताहरू हवस् भने विष्णुलाई दण्डवत प्रणाम गरी आफ्ना लोकमा फर्के अनि विष्णु भगवानले आफ्नो मायाद्वारा झिँगा उत्पन्न गरी औँसा पारिदिए अनि सतीदेवीको शरीर टुक्रा टुक्रा भएर पतन भयो जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो त्यहीँ त्यहीँ वर्माजीले एक एक स्वयम्भू लिङ्ग उत्पन्न गराए। सबभन्दा पहिले नेपालमा गुह्य पतन भयो नेपालमा पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा इन्द्रादि देवता आई तपस्या गरे ईश्वरी प्रसन्न भई सत्य त्रेता द्वापर र कली यी चारै युगमा देवताकै नामले प्रख्यात भए भनी वरदान दिइन्। फेरि वाराणसी पुग्दा शिर पतन भयो वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा गन्धर्वहरू आई नाच गानद्वारा तपस्या गरे ईश्वरी प्रसन्न भई वाक्य सिद्धि हुने वरदान दिइन्।
फेरि काम रूपमा पुग्दा छाती पतन भयो कामरूप पीठ कामाक्षा देवी कीर्ति योगिनी चक्रधरेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा यक्षगण आएर तपस्या गरे ईश्वरी प्रसन्न भएर स्वर्ग मर्त्य पातलमा सदा यक्षगणका नामले विख्यात हुनेछौ भनी वरदान दिन फेरि पौरबन्दमा गएर दाहिने कान पतन भयो पौरबन्द पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा दैत्यगण आई तपस्या गरे ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिन फेरि कश्मीरमा गई जिब्रो पतन भयो कश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रम धारेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा किन्नरगण आएर तपस्या गरे ईश्वरी प्रसन्न भएर इच्छा सिद्धि होस् भनी वरदान दिन फेरि कन्नौजमा पुगी अङ्गको छाला पतन भयो कान्ने कुब्ज पीठ सफला देवी झङ्केश्वरी योगिनी दुग्धेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा रावण आई तपस्या गर्यो ईश्वरी प्रसन्न भई देवलोक जित्न सकेस् भनी वरदान दिन फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो पूर्णगिरी पीठ पूर्णादेवी कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाचगान गरी तपस्या गरे ईश्वरी प्रसन्न भई इन्द्रका सभामा नाचगानमा कहिल्यै नचुके भनी वरदान दिन फेरि अस्ताकमा पुग्दा दाहिने हात पतन भयो अस्ताक पीठ कर्तेश्वरी देवी एकादशी योगिनी निद्रापतेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा राधिका गण आएर तपस्या गरे ईश्वरी प्रसन्न भई तिमीहरूको सदैव कृष्ण दाइना हुन् भनी वरदान दिन फेरि चामु मण्डाचलमा गई बाहु पतन भयो चामुण्डा चल पीठ पुकम्बी योगिनी चामुण्डा देवी र इच्छा विरेकेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा नारद मुनि आएर तपस्या गरे ईश्वरी प्रसन्न भए तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिन फेरि एकाबीरमा पुग्दा बायाँ हात पतन भयो एकाबीर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दुग्धेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा कणवीर आदि शमशान आएर तपस्या गरे ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिन फेरि कामरोष्ठमा पुग्दा घाँटी पतन भयो कामरोष्ठ पीठ कामिनी देवी महाकालेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा लक्ष्मी आएर तपस्या गरिन् ईश्वरी प्रसन्न भएर सृष्टि स्थान हुन सके भनी वरदान दिन फेरि त्रिश्वेतमा पुगेर मलद्वार पतन भयो त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा यमराज आएर नाना उपचारले पूजासहित तपस्या गरे ईश्वरी प्रसन्न भई ब्रह्माजीको सृष्टि संहार गर्न सके भनी वरदान दिन फेरि कैलाश पर्वतमा पुगेपछि दाहिने पाउ पतन भयो कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा वर्मा आएर अनेक स्तुतिसहित तपस्या गरे ईश्वरी प्रसन्न भएर वरदान माग भनी वर्माले तिनै लोक सृष्टिकर्ता हुन पाऊ भनी वरदान मागे ईश्वरी प्रसन्न भए तथास्तु भनी वरदान दिन फेरि भृगु क्षेत्रमा पुगी उपल्लो दाँत पतन भयो भृगुपीठ शारदा देवी वर्मदाह योगिनी सत्येश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा धर्मदत्त राजा आएर योग मार्गले तपस्या गरे ईश्वरी प्रसन्न भए तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिन फेरि चन्द्रपुरमा गएर दक्षिण नेत्र पतन भयो चन्द्रपुर पीठ चन्द्रादेवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा दश दिक्पाल आएर तपस्या गरे ईश्वरी प्रसन्न भए तिमीहरू आफ्ना दिक्क स्थितिमा रहन सके भनी वरदान दिन फेरि केदारमा गएर देब्रे हात पतन भयो केदार पीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा एकादश रुद्र आएर तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान लियो भनिन् र एकादश रुद्रले हामीहरूको तेज समान रहोस् भनी मागे ईश्वरीले तथास्तु भनिन् फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो श्रीपीठ कमलादेवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा अष्टवसु आएर षोडशोपचार
पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भनिन्। अष्टवसुले हामीहरूको वाक्य सिद्धि होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि एकावीरमा गएर नाभि पतन भयो। एकावीर पीठ, एकावीरा देवी, गोरक्षा योगिनी, हाटकेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा नागहरू आएर नाना रत्न मणि माणिक्य चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भनिन्। नागहरूले सप्त पातालको अधिपतित्व प्राप्त होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि जालन्धरमा पुगेर तल्लो ओठ पतन भयो। जालन्धर पीठ, जाल्पा देवी, ज्वालामुखी योगिनी, पिशाचेश्वर महादेव उत्पन्न भई, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु आई नित्य दुध अर्पण गरी तपस्या गरून्। ईश्वरी प्रसन्न भए, वरदान लेऊ भनिन्। कामधेनुले मेरो दुध, दही, घिउ, मल, मूत्र सधैँ पवित्र मानियोस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी भनिन्। फेरि कुशलान्तमा पुगेर कपालका केश पतन भए। कुशलान्तक पीठ, भूतघण्टा योगिनी, क्षीरेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा अश्विन्यादि 27 नक्षत्र आएर भक्तिसाथ तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान लियो भनिन्। नक्षत्रहरूले ज्योतिषी शास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि मल्लवीमा पुगेर बायाँ पैताला पतन भयो। मल्लवी पीठ, महाकाली देवी, कराला योगी, भूपालेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यहाँ द्वादशा आदित्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भन्दा द्वादशी आदित्यहरूले हामी 12 महिनाका अधिपति रहौँ भनेर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन। फेरि देवकोटमा पुगेर बायाँ घुँडा पतन भयो। देवकोट पीठ, भद्राक्षी देवी, ललिता योगिनी र मातेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा मेषादि 12 राशि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनेर मागिन्। फेरि गोकर्णमा पुगेर बायाँ कान पतन भयो। गोकर्ण पीठ, भैरवी देवी, एकाजङ्गा योगिनी, योगेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा विष्णु कुम्भादि योगहरूले ठुलो कष्ट सहेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान लियो भन्दा ती योगहरूले ज्योतिषी शास्त्र हाम्रा अधीनमा रहन् भनिन् मागे। ईश्वरीले तथास्तु भनेर भनिन्। फेरि अट्टहासमा पुगेर तल्ला दाँतहरू पतन भए। अट्टहास पीठ, भरामरी देवी, शङ्खधारा योगिनी, सतभूतेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा बागमती आदि नदीहरू आएर जल चढाई भक्तिपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान माग भन्दा बागमती आदि नदीहरूले हामीमा भुक्ति मुक्ति दिने अधिकार होस् भनी मागे। ईश्वरीले तथास्तु भनेर भनिन्। फेरि मातुलेश्वरमा पुगेर दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ, योगेश्वरी देवी, पिङ्गला योगिनी, बुधराधेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आई कश्यपी ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान लियो भनिन्। ती ऋषिहरूले चारै वेद हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनी फेरि विश्वमा पुगी बायाँ स्तन पतन भयो। विश्वपीठ, भुवनेश्वरी देवी, भुवना योगिनी, कृष्ण वर्णनेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा श्रीकृष्ण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। श्रीकृष्णले तिनै लोकका स्त्रीहरू मलाई देखेर मोहित होन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वराय वर्त कथायम सती देवी अङ्ग पतनम नाम नवमो अध्याय। दशौँ अध्याय अथ दशमो अध्याय पीठो उत्पत्ति उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, राजगृहमा गएर दाहिने कुहुना पतन भयो। राजगृह पीठ, राजगृहेश्वरी देवी, उल्कामुखी योगिनी, हरेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा वायु आएर अनेक तरहले मिठा सुगन्ध बाही तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान लेऊ भनिन्। वायुहरूले संसारमा जति जीवात्मा छन् तिनको प्राण वायु हुन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि कोहापुरमा गई उदर पतन भयो। कोहापुर पीठ, महालक्ष्मी देवी, नन्दा योगिनी,
शमशानेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुड आएर नाना रत्न एवं फलफुल चढाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्दा गरुडले नागहरू मेरा आहारा होन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि महापन्थमा गएर बायाँ कुहिनो पतन भयो महापन्थ पीठ। प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आएर नाचगान सहित तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्दा अप्सराहरूले इन्द्रादि देवताहरूलाई सदैव मोहित पार्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि एकापुरमा पुग्दा दाहिने घुँडा पतन भयो एकापुर पीठ। साधुच्छी देवी साङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान लेऊ भन्दा शिलाहरूले देवताका अङ्गमा लागौँ भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि ओमकार पुरमा गएपछि माथिल्लो ओठ पतन भयो ओमकार पीठ। मातृका देवी पूर्णोदय योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कल्प वृक्ष आएर अनेक फुल फल फुल चढाई पूजा तपस्या गर्दा ईश्वरी प्रसन्न भएर वरदान लेऊ भन्दा कल्प वृक्षले जहिले जे जितायो सो फलाउन सकु भनी मागे। ईश्वरी प्रसन्न भए तथास्तु भनेर भनिन्। फेरि उज्जैनमा पुग्दा रगतको डल्लो पतन भयो उज्जैनी पीठ। महाकाली देवी लज्जा योगिनी र झङ्केश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा हिमालय पर्वत आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्दा हिमालयले देवता दैत्य मनुष्य सबैलाई मुक्ति दिन सकु भनी मागे। ईश्वरीले तथास्तु भनेर भनिन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो जयन्तीपुर पीठ। जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा तुलसी कुश आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्दा तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनी लोकमा हामीलाई मानुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चरित्रपुरमा पुग्दा दाहिने करङ्ग पतन भयो चरित्रपुर पीठ। सर्वणेश्वरी देवी चित्रबडा योगिनी बाये बेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा योगिनी गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान लेऊ भन्दा योगिनीहरूले योग सिद्ध होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि सिरकापुरमा गएर भुँडी पतन भयो सिरकापुर पीठ। युगधारा देवी कलङ्का योगिनी सहस्रनेत्रेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृका गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्दा मातृका गणले हामी स्थानका स्वामी हौँ भनेर मागे। ईश्वरी प्रसन्न भएर तथास्तु भनेर वरदान दिइन्। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो हस्तिनापुर पीठ। चण्डेश्वरी देवी कोटराज योगिनी सुसुखारेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सुदर्शन चक्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान लेऊ भनिन्। सुदर्शन चक्रले संहारकर्ता हुन सकु भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि उड्डयनमा पुगेपछि शिर पतन भयो उड्डयन पीठ। चित्रकला देवी पिङ्गलाक्षी योगिनी योगेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा हनुमानले फल फुल चढाई नाची उफ्री तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। हनुमानले रामचन्द्रको सेवक भएर लङ्का पोल्न सकु भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि विश्वमा पुग्दा मृगौला पतन भयो विश्वपीठ। झङ्केश्वर देवी झङ्कला योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विश्वकर्मा आएर अनेक सुन्दरा देवालयहरू बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भन्दा विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर र कलि चारै युगमा स्थिर रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि प्रयागमा पुग्दा फोक्सो पतन भयो प्रयाग पीठ। सुन्दरी देवी सिंहजङ्गा योगिनी मही देवेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा दश अवतार आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान लेऊ भन्दा दश अवतारले सत्य त्रेता द्वापर कलि चारै युगमा दैत्य समार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि मायापुरमा गएपछि फियो पतन भयो मायापुर पीठ। मायादेवी चञ्चला योगिनी तपस्येश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 64 लिङ्ग आएर जप ध्यान आदिद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्दा चतुष्षष्ठी लिङ्गले हामी स्वयम्भू लिङ्ग भएर रहन पाऊँ भनी मागे।
ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि मल्लगिरीमा पुग्दा बायाँ कुम पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कुकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस शुद्ध भूमिमा भूत प्रेत पिशाच आदि आएर नाचगानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान लेऊ भन्दा भूत प्रेत पिशाचले सधैँ तिम्रो नजिक नगिचमा बस्न पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ बज्रेश्वरी देवी कोमला योगिनी जागेश्वरी महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा सत्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भन्दा सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकु भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि मेरुगिरीमा पुगेपछि सूची स्थान पतन भयो। मेरुगिरी पीठ पुडादेवी कपालिनी योगिनी जिहापतेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा सप्त नागा आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान लेऊ भन्दा नागहरूले हाम्रो शरीर अगम्य रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि सेनामा आएर मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्रता योगिनी कामेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा नवग्रह आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान लेऊ भन्दा नवग्रहले लाभ हानिको अधिकार पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि महेन्द्रमा पुग्दा दाहिने तिग्रा पतन भयो। महेन्द्र पीठ इन्द्राणी देवी ऊर्ध्व गमनी योगिनी तारकेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा लक्ष्मी आएर नाना रत्न र दिव्यादि द्रव्यादि चढाई तपस्या गरिन्। ईश्वर प्रसन्न भएर वरदान माग भन्दा लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरुन् भनी मागिन्। तथास्तु भनेर ईश्वरीले वरदान दिइन्। फेरि हिरण्यपुरमा पुगेर सुत स्थान पतन भयो। हिरण्यपीठ नव रत्नेश्वरी देवी त्रिपुरेन्द्रा योगिनी नारदेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सरस्वती आएर अनेक स्तुति तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भन्दा सरस्वतीले समस्त जीवात्माको बोलीमा मेरो निवास होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि बानरपुरमा पुगेर बायाँ तिग्रा पतन भयो। बानरपीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमला आदि अनेक पुष्प आएर मिठो सुगन्ध फिजाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान मागे भन्दा फुलहरूले पूजाकालमा प्रशस्त हौँ भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गएर बायाँ करङ्ग पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अडिमाधि अष्टसिद्धि आएर योग मार्गद्वारा तपस्या गर्न थाले। ईश्वरी प्रसन्न भएर वरदान माग भन्दा अष्टसिद्धिले अमर हौँ भनी मागे। ईश्वरीले तथास्तु भएर वरदान दिइन्। फेरि उद्यानमा पुग्दा कन्ड्याउलो पतन भयो। उद्यान पीठ त्रिपुरा सुन्दरी देवी सुशङ्कोदरा योगिनी भैरवेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा मेघ आएर मानसो पचारको पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भन्दा मेघले समस्त संसारलाई जलदान गर्न उद्धार गर्न सकु भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि छाया छत्रमा पुगेर शेष रहेका सबै अङ्ग पतन भए। छाया छत्र पीठ छत्रेश्वरी देवी सुशुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्ट भैरव आएर नाना उपचारले पूजा एवं तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्ट भैरवले मातृका गढको अधिपति हौ भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिन्। हे अगस्त्य मुनि, यस्तै किसिमले जुन जुन स्थानमा सती देवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ र स्वयम्भू लिङ्ग उत्पन्न हुँदै गयो। समस्त पीठको सङ्ख्या 7.5 करोड, त्यसमध्ये 50 पीठको मात्र दर्शन गरे पनि अवश्य मुक्ति प्राप्त हुन्छ। मनुष्य जन्म पाएर ती 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसले जन्म लिएको व्यर्थ हुन्छ भनी स्वयं वर्माजीले आज्ञा गर्नुभएको छ। इति श्री स्कन्दे पुराणे केदारखण्डे माग महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वराय वर्तकथायम अङ्ग पतन पीठो उत्पत्ति वर्णनम नाम दशमो अध्यायः।